नेकपाको बैठक सचिवालय बैठक आज पनि पुनः बस्ने भएको छ, तर बैठक कहाँ बस्ने भन्ने विषयमा दुई अध्यक्ष बीच मनमुटाव विवाद भएको छ। कार्यकारी अध्यक्ष प्रचण्डले पार्टी कार्यालय धुमरियामा बस्नुपर्छ भनेर बैठक माग गर्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निवास बालुवाटारमा बैठक बस्नुपर्छ भनिरहेको अवस्थामा आजको बैठक कहाँ बस्छ त? यस विषयमा कुराकानी गर्नको लागि नेकपा नेता देव गुरुङ हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ माउन्टेन प्राइम न्युज। आज नेकपाको सचिवालय बैठक पुनः बस्ने भएको छ, बैठक कहाँ बस्दैछ? पार्टी कार्यालयमा बस्दैछ अथवा प्रधानमन्त्री निवासमा बस्दैछ? कहाँ बस्दैछ बैठक? अब विधि र प्रक्रिया र पद्धतिको हिसाबले दुम्बा राईमा पार्टी कार्यालयमा बस्नुपर्ने हो, तर पनि फेरि स्थानको कुरा त्यति ठुलो विषय त होइन। यसो भएको हुनाले आपसी सहमतिकै आधारमा, समझदारीकै आधारमा उहाँहरू जहाँ पनि बस्न सक्नुहुन्छ भन्ने लाग्छ। तर यहाँले सहमतिको आधारमा बैठक कहाँ बस्ने भन्ने निर्णय गर्नुपर्छ भनिरहँदाखेरि हिजो पनि बैठक कहाँ बस्ने प्रचण्डले महासचिव विष्णु पौडेललाई के भन्नुभयो भने बैठक पार्टीभित्रै पार्टीको कार्यालयमा बस्नुपर्छ भनेर उहाँले पटक पटक आग्रह गर्दाखेरि उहाँले होइन, प्रधानमन्त्री कार्यालयमा बस्नुपर्छ भन्नुभयो, निवासमा बस्नुपर्छ भन्नुभयो। अब यो आजको यही विषयमा विवाद छ नेकपाभित्र, बैठक कहाँ बस्ने भनेर शीर्ष अध्यक्ष दुवैबीचमा विवाद छ। अब यो विवादले भनौँ न, बैठक कहाँ बस्छ? त्यही त मैले अघि नै भनिहालेँ, सामान्यतया विधिको हिसाबले, प्रक्रिया र पद्धतिको हिसाबले हेर्दाखेरि पार्टी केन्द्रीय कार्यालय जहाँ छ त्यहीँ नै बस्ने कुरा स्वाभाविक प्रक्रिया हो। अब सरकारी भवनहरूमा, सरकारी निवासहरूमा बैठक बस्ने कुरा खास खास परिस्थितिमा, विशिष्ट परिस्थितिमा, कतिपय स्वास्थ्यको समस्याले गर्दाखेरि यता कता सरकारी निवासमा पनि बस्नै सकिँदैन भन्ने चाहिँ होइन। तर पनि नर्मली रूपले चाहिँ त अब चाहिँ अब पार्टी कार्यालयमै बस्नुपर्ने विषय हो। अब यो विषय फेरि बैठककै विषयको, स्थानकै विषयको बारेमा त्यति ठुलो विषय त होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अन्तर्गत नेताहरू बिचमा सरसल्लाह गरेर हिजो पनि थोरै थोरै छलफल चलेको थियो, अन्तत त्यहाँ बालुवाटारमै बस्ने कुरा भएछ। आज पनि मलाई लाग्छ आपसी सहमतिकै आधारमा उहाँहरू जहाँ पनि बस्न सक्नुहुन्छ भन्ने लाग्छ। जस्तो कि हिजोको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आजको बैठकमा सहभागी हुन नसक्ने भन्नुभएको छ र साथमा उहाँले के पनि भन्नुभएको छ भने पार्टी कार्यालय भनौँ न पार्टी कार्यालय धुमराईमा बैठकमा आफू असुरक्षित भएको भन्ने जस्तो कुराहरू पनि आइएको छ, यसमा के भन्नुहुन्छ? उहाँको सहभागिता आजको बैठकमा हुन्छ कि हुँदैन? अब यो पहिलो कुरा त यो अब सहभागिताको कुराको बारेको जो कुरा गर्नु भएको छ भन्ने छ, अब यो पार्टीको विधान विधि पद्धति अनुसार तपाईँको पार्टीका बैठकहरूमा नर्मली रूपले सहभागी हुनुपर्दछ र अब सहभागी पार्टी प्रक्रिया र पद्धति अनुसार विधि अनुसार जो कोही पनि सदस्यहरू पार्टी कमिटीमा बैठकमा नर्मली रूपले सहभागी हुनुपर्दछ। अब कुनै स्वास्थ्यको कारणले गर्दाखेरि, विशिष्ट परिस्थितिको कारणले गर्दाखेरि कहिलेकाहीँ अब उपस्थित हुन नसक्ने अवस्था रहेछ भने अग्रिम जानकारी गराएर, पूर्व जानकारी गराएर उपस्थित हुन नसक्ने अवस्था पनि हुन्छ कहिलेकाहीँ चाहिँ। यो पार्टीको स्थायी कमिटी बैठक र केन्द्रीय कमिटीको बैठक पनि प्रभावित हुने देखियो नि। दोस्रो कुरा चाहिँ मतलब पार्टी कार्यालयमा तपाईँको सुरक्षाको प्रश्नको बारेमा जो उठाउनु भयो भन्ने कुरा चाहिँ छ, यदि त्यसो हो भने यो झन् गम्भीर विषय बन्यो भन्ने लाग्छ। हजुर, नेकपाको नेतृत्वमा पार्टीको चाहिँ तपाईँको सरकार हजुर हजुर मैले भन्न खोजेको जस्तो कि नेकपाभित्रको यो तिक्तता लामो समय भइसकेको छ, यो विवाद कहिले समितिको बैठक त प्रभावित हुने देखियो। पहिलो कुरा मैले भन्न खोजेको विषय सक्न दिनुहोस् न, तपाईँले अगाडि सोधेकै प्रश्न चाहिँ सकेको छैन। शान्ति सुरक्षाको प्रश्नको बारेमा उठाउनु भएको थियो केन्द्रीय कार्यालयमा, चाहिँ तपाईँको सुरक्षाको विषय उठाउनु भएको थियो। सुरक्षाको विषय उठाउनु भएको हो भने यो जनसिरियस विषय हुन्छ भन्ने लाग्छ। किन त भन्दाखेरि यतिखेर चाहिँ तपाईँको सरकारले संविधान अनुसार, विधि अनुसार, प्रक्रिया अनुसार, दलीय प्रणाली अनुसार दलीय कार्यालयहरूको सुरक्षा गर्नुपर्ने दायित्व र जिम्मेवारी राज्यको हो। यस कारणले राज्यले दलीय कार्यालयको चाहिँ
सुरु केही गर्न नसक्ने भन्ने खालको चाहिँ जो क्वेसन उठाउनु भएको छ, यो प्रश्न भनेको डेमोक्रेसी माथि कि खतराको प्रश्न हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो सिरियस विषय हो, त्यस कारणले गर्दाखेरि कुन परिस्थितिमा कुन सन्दर्भमा उहाँले यो कुरा व्यक्त गर्नुभयो, यसले चाहिँ नेपालको डेमोक्रेसी माथि नै एउटा गम्भीर खालको प्रश्न चाहिँ उठाइदिन्छ। यदि यही हो भने यसले चाहिँ नेपालको डेमोक्रेसी माथि, दलीय डेमोक्रेसी माथि गम्भीर खालको प्रश्न चाहिँ उठाउँछ भन्ने लाग्छ। होइन, अब दोस्रो कुरा, अहिले पछिल्लो समयमा उठाउनु भएको प्रश्नको बारेमा, अब यो सचिवालयकै बैठक चाहिँ विलम्ब भइरहेको हुनाले अब स्थायी समिति र केन्द्रीय समितिको बैठक पनि प्रभावित हुन्छ कि भन्ने कुरा जो उठाउनु भएको छ, निश्चय पनि अब अहिले समय त अब 18 गते स्थायीको र चाहिँ 25 गते केन्द्रीय समितिको बैठक भनेर भने हुनाले मलाई लाग्छ त्यो सेड्युल अनुसार नै मिट गरेर चाहिँ उहाँले बैठक बस्ने तयारी गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। अहिले नै बैठक चाहिँ नबस्ला कि अथवा प्रभावित होला कि भन्नेतर्फ चाहिँ नलागौँ भन्ने लाग्छ। तर हिजोको बैठकमा जुन दुई अध्यक्षबीच देखेको त्यो विवाद साम्य हुन्छ भन्ने त्यो अपेक्षा गरेको थियो, तर हिजोको भनौँ न हिजोको बैठकमा पनि यो विवादले सार्थक पाउन सकेन, आज फेरि पुनः बैठक बस्दैछ, यो कहिलेसम्म लम्बिन्छ भन्ने कुरै निकोल छैन, अनि कसरी चाहिँ प्रभावित कुरा त अब हिजोको बैठकमा अब दुईटा प्रस्ताव, अब दुईटा अध्यक्षले राख्नुभएको प्रस्ताव चाहिँ को बारेमा छलफल चाहिँ गर्ने कि नगर्ने भन्ने विषय नै हिजो एउटा छलफल चलेको थियो, र त्यो छलफलबाट पार्टीले सचिवालयले के निर्णय गर्यो भन्दाखेरि दुईटै प्रस्तावमाथि छलफल चाहिँ सुरु गर्ने हो, छलफल गर्नुपर्छ, छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ हिजोको बैठकले निर्णय गरेको छ। त्यसमा दुईटा एजेन्डा चाहिँ दुईटा अध्यक्षले राखेको दुईटा प्रस्तावहरू जो छन् लिखित प्रस्तावहरू छन् र ती लिखित प्रस्तावहरूकै बारेमा छलफलको एजेन्डा तय भइसकेको हुनाले अब आगामी बैठकमा तिनै विषयमा छलफल सुरु हुनेछ। हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् ल, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा नेता देव गुरुङ। उहाँसँग हामीले नेकपा सचिवालयको बैठक आज पनि पुनः बस्दैछ, बैठक कहाँ बस्छ यो विषयमा विवाद पनि भइरहेको छ नेकपाभित्र, यसैको सेरेफेर रहेमा हामी उहाँसँग कुराकानी गरेका थियौँ।